तयार गरेको र यसलाई अब उद्घाटन गर्ने सन्दर्भमा इनिसियल होमवर्क गर्दैछौँ र यसको आवश्यकताको सन्दर्भमा हामीले लामो समयदेखि डिस्कसन गरिरहेको तर दिल्ली एनसीआरमा या इभन नर्थ इन्डिया रिजनमै नेपाली लाइब्रेरी नभएको वास्तविकता हामी सबैलाई थाहा छ। यो बिचमा अब यो एम्बेसीको तर्फबाट यो काम हुनु पर्यो भनेर अलग अलग समयमा चर्चाहरू पनि भएका हुन्, तर विभिन्न कारणले त्यो हुन सकेको थिएन। यस्तो अवस्थामा अब जसरी मारवाडी समाज या जैन समाज, सिख समाज, यहुदी समाज यस्ता विभिन्न जुन व्यापारिक हिसाबले एउटा राम्रो इमेज बनाएका, समृद्धि प्राप्त गरेका समाजहरूको इतिहास हेर्ने हो भने अग्रवाल समाज, उनीहरूले यो आर्थिक रूपले सम्पन्न व्यापारिक समाजले आफ्नो भाषा, संस्कृति, साहित्य, संस्कार, इतिहासको जगेर्नाको लागि अलग प्रकारको इन्ट्रेस्ट लिएर योगदान गरेको देखिन्छ। तर अब हाम्रो समाजमा त्यो खालको एकदमै इस्टाब्लिस व्यापारिक समूह त्यति नदेखिएको भए पनि भारतवर्षमा हाम्रो समुदायको एक मात्र व्यापारिक एउटा समूह रिप्रेजेन्टेसन गर्ने एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको एउटा जिम्मेवारी बोधको कारणले पनि हामीले यसलाई एउटा इनिसिएटिभको रूपमा अब हामीले जे गर्छौँ नेपाली कम्युनिटीको व्यापारी फेडरेसनको हिसाबले यो पहिलो भएको कारणले पनि यो फर्स्ट इनिसिएटिभ हुन्छ। हामीले लाइब्रेरीको नाम अब एभरेस्ट चेम्बरको भेन्यूमा भएको कारणले एभरेस्ट अनि नेपाली समाज, नेपाली भाषा, नेपाली संस्कृति, नेपाली साहित्य संस्कारलाई संवर्धन र प्रवर्धन एउटा सबैभन्दा मुख्य उद्देश्यहरूमध्येमा एक भएको कारणले पनि नेपाली शब्द राखेका छौँ। सबैले आफ्नो परिचयको साथमा यो अनौपचारिकै हो, यसलाई अनौपचारिक तरिकाले नै राखौँ। यो उद्घाटन पनि हुनुभन्दा पहिले हामी एक हिसाबले अनौपचारिक चर्चा गर्दैछौँ। यसलाई सिस्टमेटिक बनाउनको लागि हामी सबैको साझा प्रयास हुनु छ। मोहन जी, अब यही एभरेस्ट चेम्बर अफ कमर्स इन्डस्ट्रीका अध्यक्ष युवराज बराल जी र नेपाली संस्कृत परिषदबाट नाम मैले जैन्ट अध्यक्ष छु अनि हाम्रो स्वाभिमानबाट अध्यक्ष नारायण श्रेष्ठज्यू र हाम्रो जनसम्पर्क समितिबाट सुनिता जीज्यू र हाम्रो चाहिँ मूल प्रभावबाट ठाकुर खनालज्यू र समग्र सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, यो काम जो मोहनजीले गर्नुभयो यो मोहनजीको होइन, प्रत्येक नेपालीहरूको जिम्मेदारी र दायित्व हो। कति नेपाली छन् जस्तो किताब उनको हातमा किताब हुन सक्दैन, कोही महँगा किताब हुन्छन् या कोही पढाइमा वञ्चित भएका हुन्छन्। अहिले 2 वर्ष विद्यार्थीहरूले छोडेर बसेका विद्यार्थीहरूलाई मैले अहिले दाखिला गरेर आत्माराम कलेजमा कोही विद्यार्थीहरूलाई मैले दाखिला गरिदिएको छु अहिले, होइन? हाम्रो समाजमा जसले जति जे सकेको हुन्छ त्यसमा हर कसैको योगदान हुन्छ भने मैले देखिएको छु। मैले न्युजमा कान्तिपुरको भन्नुभयो ठुलो न्युज हो त, मैले दिनमा 30वटा न्युज दिएको छु, प्रभाव सबभन्दा मैले दिएको छु। तर हाम्रो साथीहरूले महत्त्व दिँदैन किन? हेमन्त अधिकारी अनि न्युज र देउराली प्रेस सानो छ, उसको त्यति ठुलो ब्रान्ड होइन। यो हाम्रो कन्सेप्टलाई हटाउनुपर्छ। जसले मेहनत गरेको त्यसलाई सामने भन्नु सक्नुपर्छ। उसले गरेको छ त छ, उसले न्युजमा छाप्या त छाप्या छ, तर यो जो कन्सेप्ट छ नि ठुलो र सानोको, यो ठुलो कुरो होइन। अर्को कुरो के छ भन्दाखेरि मध्यम यस्ता विद्यार्थीहरू, डक्टरहरू, अहिले मैले प्रत्येक डक्टरलाई देखेँ। गङ्गाराम हाम्रो नेपाली डक्टर रहेछन्, अपोलोमा डक्टर रहेछन्, हाम्रो यो 40 मा चलाएको डक्टर हाम्रो नेपाली रहेछन्। यस्ता डक्टर छन् जो हामी अहिले वाउ मोमोज आज 10 वर्ष मोमोज 1200 करोडको यो वर्ष टर्नओभर दिएछन्। वाउ मोमोज गृह मन्त्रालयलाई चाहिँ इनाम दिएको छ, खै हामीले उनलाई लिएको हामीले सामने हाम्रै नेपालले 1200 करोडको टर्नओभर दिएको छ। मोहनजीलाई थाहा होला, आउँदै हुनुहुन्छ ल, भेरी गुड।
भेरी गुड भेरी गुड त्यही त नै हामीलाई त्यो जानकारी हामीले हामीले प्राउडफुल गर्ने कुनै पनि कामलाई यो तरिकाले अब किताब रह्यो मन्जी यो किताब जो तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बेस्ट उहाँले भन्नुभयो कि जो हाम्रो अनलाइन मिडियाबाट जुन हिसाबले हामीले यो डाइरेक्ट यहाँ आउन सम्भव नहोला किनभने कसैलाई बोलाए पनि यहाँ टाढा यही आसपासका लागि सजिलो होला तर आसपासका पनि आउन मान्दैनन् किनभने उनीलाई उनी घरै अलिकति मान्छन् आउँदैन त हुन्छ तर यो जो कन्सेप्ट छ तपाईँले गरेको यो धेरै एक उपलब्धि छ र एकदम ज्ञानदायक छ सबैको जिम्मेवारी भन्दै र यहाँ सबैभन्दा पहिला एउटा संविधानको एउटा किताब पनि राख्नु होला त्यसको लागि एमबिएसमा उपलब्ध हुनसक्छ होइन भन्दै अब मैले पनि धेरै समय लिन धेरै कुरा छन् तर तपाईँहरूलाई सबैभन्दा राम्रो के छ भन्दाखेरि कुनैले पनि गरेको कार्यलाई त्यसलाई चाहे सानो होस् चाहे ठुलो होस् त्यसलाई जरुर महत्त्व दियोस् भन्दै अहिले मैले राख्छु धन्यवाद अब यहाँ जस्तै क्वालिटी बुक्सहरू आफ्नो हिसाबले आफ्नो समयको हिसाबले उपलब्ध गराउन सक्नुहुन्छ कन्ट्याक्ट गराउन सक्नुहुन्छ गर्नको लागि अनुरोध छ छैन भने पनि आएर यहाँ मन्डे टु फ्राइडे हामीले यसलाई लाइब्रेरीकै रूपले मात्रै प्रयोग गर्ने प्रयास गरेका छौँ र शनिबार र आइतबार अन्य एक्टिभिटिजहरूको लागि पनि यो मेमो ओपन गर्ने हाम्रो सोच छ त्यो हिसाबले हजुरहरू अब विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ सम्बद्ध हुनुहुन्छ आफैमा एउटा इन्टेलेक्चुअल व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको उपस्थिति हजुरहरूको सक्रिय सहभागिता नै आफैमा यो लाइब्रेरीलाई सफल बनाउने कारण बन्नेछ यही आशा र अपेक्षाको साथ हाम्रो एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको संस्थापक कोषाध्यक्ष आदरणीय प्रमोद खरेलजी जो अलगै परिचयको मोहताज हुनुहुन्न सबैसँग परिचित हुनुहुन्छ उहाँको आफ्नो परिचय आफैमा छ सबैको बिचमा आदरणीय प्रमोद खरेल दाइलाई आफ्नो विचार राख्नको लागि अनुरोध गर्छु अध्यक्ष महोदय अब आजको यो औपचारिक भन्नुभयो तर मलाई त अनौपचारिक भन्दा औपचारिक नै लागेको छ किनभने ठुलो सपना र ठुलो आदर्शताको परिचय भारतमा एउटा पुस्तकालय हुनु त्यो पनि नेपालीको यो नसोचेको नै थियो हाम्रो आदरणीय मित्र ठाकुर खनाल हुनुहुन्छ उहाँको एउटा पार्टी अफिसमा नि लाइब्रेरी छ तर त्यहाँ अर्को पार्टीको जान्न किनभने उसलाई चाहिँ त्यहाँ गयो भने खतरा हुन्छ भन्ने मान्छ तर लाइब्रेरीमा जान त सक्थ्यो पुस्तकालय सबैको हुन्थ्यो हामीमा पनि वर्गीयता छ हामीमा नि नाता छ प्रजातन्त्रवादीहरू सोच्छन् होइन कम्युनिस्टको लाइब्रेरीमा गएर त धेरै ज्ञान पाइन्छ कि कम्युनिस्टहरू सोच्छन् लाइब्रेरी त्यो काङ्ग्रेसको धेरै किताबहरू तर यो कुनै भावनात्मक सम्बन्धमा नजोडिएको एभरेस्ट चेम्बर अफ कमर्सले आफ्नो स्पेस दियो मुरी धन्यवाद छ यसको मतलब अध्यक्षज्यूलाई र महासचिवज्यूलाई कमसेकम यो प्रवासमा रहने व्यापारीले पनि यति ठुलो जिम्मेवारी लिएर सबै हामी प्रवासीहरूलाई जिम्मा लगाउँदैछ र प्रवासी साथीहरूको नि सबैको दायित्व मलाई याद आउँछ कम्युनिस्ट साथीहरूले गाना गाएको गाउँबाट उठ बस्तीबाट उठ यो देशको म्याद फेर्नलाई उठ हातमा हलजार हुनेहरू औजार लिएर उठ केही नहुनेहरू आवाज लिएर उठ केही नदिने साथीहरूले यसलाई प्रचार गरिदिनुहोस् यही नै ठुलो हामीलाई ऋणी भन्नु मलाई आशा छ सबै साथीहरूले यो एउटा भूमिका निभाउनुहुन्छ भूमिका निभाउनलाई हाम्रा प्रमादरणीय साथीहरू खास गरेर अहिले भारतबाट नेपालमा जनमोर्चाको लागि खटिनु भएको छ ठाकुरजी उहाँलाई अल ओभर इन्डियामा एक्लै भोलिन्टियर भएर हिँड्नुपर्छ उहाँले भन्नुहुन्छ कि दिल्लीमा लाइब्रेरी छ पुस्तकालय छ त्यो पनि अझ नेपाली नै पुस्तकालय अहिले नाम पनि छैन गोर्खा छैन तपाईँको एभरेस्ट छैन एभरेस्ट पनि राख्न सक्थ्यो नि आफ्नो नामको लागि त तर नेपाली पुस्तकालय त्यसको प्रचार गर्ने जिम्मा हाम्रा जनवर्गीय साथीहरू जो छन् सुनिता जीसीजी हुनुहुन्छ उहाँ अध्यक्ष उहाँ बम्बई जाँदा बम्बई पनि भन्नुहुन्छ उहाँ व्यापारी पनि हो सायद व्यापारीको लागि पनि निम्ता छ एभरेस्टबाट उहाँ पनि व्यापारी भएर एउटा मेम्बरसिप लिन सक्नुहुन्छ यसै गरेर अब हाम्रो
सबभन्दा त इन्टेलेक्चुअलहरूले बोल्ने कार्यक्रम नै थियो। मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदैछु। बोल्ने मौका पाइहालेँ, आफ्नो परिचय दिन पाएँ र धेरै छुट्नु भएको छ हुनुहुन्छ। मेरो परिचय प्रमोद खरेल, नथाहा भएकोले थाहा पाउनुहुन्छ। म चेम्बर अफ कमर्सको फाउन्डर हो। त्यति बेलाको समयमा आजभन्दा 9-10 वर्ष पहिलेको व्यापारी हो। नाता अहिले पनि व्यापारीकै छ र समाजसेवीको लागि पनि नेपालका राजनीतिक रूपमा पनि मैले एउटा पार्टीसँग सम्मिलित भएको सङ्गठनसँग काम गर्छु। त्यो सङ्गठनको नाम नेपाली जनसम्पर्क समिति भारत हो। त्यसको सेन्ट्रल कमिटी मेम्बर छु। केही पनि छोड्न सक्दैन, के गर्छ? राजनीति छोडौँ, व्यापारतिर लागौँ, केही पनि हुन्थ्यो। व्यापार छोडौँ, राजनीतिमा लाग्नु, भोलिन्टियरको खर्चै दिन्न पार्टीले, किनभने त्यो गर जोगी भयो। त्यसो भएको हुनाले अब यो छोटो परिचय भनौँ या लामो परिचय भनौँ, 2 शब्द हिन्ट दिन्छु। जय नेपाल। कार्यक्रममा बोलाइ नितो गरिदिनु भएकोमा धेरै धन्यवाद। चेम्बरका सबै दाइहरूलाई पनि धन्यवाद छ। यो राम्रो इनिसिएटिभ लिनुभयो र यो इनिसिएटिभमा सबैले आफ्नो साइडबाट सहयोग दिनुपर्छ भन्ने विचारले नै गुडगाउँदेखि आएको हो। विशेष धन्यवाद प्रमोदजीलाई अनि हाम्रो साथी राजेशजी पनि आउनुभएको छ। उहाँहरूले गुडगाउँदेखि पनि भयो जस्तो भयो भने पनि उपस्थित हुनैपर्छ भनेर कर गरिदिनु भएर यहाँ बोलाइदिनु भएकोमा पनि धन्यवाद। किनभने नआएको भए धेरै कुरा छुट्ने थियो भन्ने मैले विचार गरेको छु। यो प्रोजेक्ट भनौँ, यसलाई एउटा प्रोजेक्ट भनौँ, यसको मैले यसो सबैजनाको कुरा सुन्दाखेरि चाहिँ यसका राम्रो यो राम्रो इनिसिएटिभ हो। यसले धेरै ठुलो मौकाहरू पनि हामीलाई जुटाउँछ जस्तो मैले अहिले देखिरहेको छु यहाँ बसेर। अपर्च्युनिटिज यसको धेरै नै हुनेछ र साथै च्यालेन्जेस पनि हाम्रो अगाडि धेरै छन्। मैले अघिदेखि सुने, म यही सोचमा थिएँ कि यसले हामीलाई कस्तो मौकाहरू दिन्छ। एउटा त एकाडेमिक इन्भाइरोमेन्ट जुन हामीले दिल्लीमा राम्रो रूपमा प्रस्तुत गर्न सकेका छैनौँ, त्यसलाई एउटा इन्करेजमेन्ट हुने नै भयो। त्यसपछि यो बदरपुर साइडमा बस्ने जति पनि नेपालीहरू छन्, स्पेसली स्टुडेन्ट्सहरू जति छन्, उनीहरूको लागि चाहिँ यो अति नै उत्तम इनिसिएटिभ हुने भयो। त्यसपछि कहिलेकाहीँ हामीलाई यसो विचार विमर्श गर्नको लागि पनि तुरुन्तै एउटा ठाउँ पनि जुट्ने भयो। सो हामी चाहिँ सजिलैसँग सम्पर्कमा चाहिँ आउँदैनौँ। र मुख्य कुरा चाहिँ म अघिदेखि पनि त्यहाँ पढिरहेको छु, भित्तामा लेखेको छ, बिल गेट्सको एउटा गजब कोट रहेछ, आवर सक्सेस हेज रियली बिन बेस्ड अन पार्टनरसिप्स फ्रम द भेरी बिगिनिङ। भनेपछि आजको दिनदेखि चाहिँ एक किसिमको पार्टनरसिप जेनेरेट गर्नको लागि चाहिँ हामी यहाँ जति पनि उपस्थित छौँ सबैले प्रणय लिनु पर्यो कि हामीले यस पुस्तकालयको लागि पार्टनरसिपको लागि चाहिँ हामीले अगाडि बढ्नु चाहिँ आफ्नो साइडबाट जसरी गर्दा नि हुन्छ। र मेरो आफ्नै पर्सनल कलेक्सनबाट पनि केही पुस्तक चाहिँ मैले हाम्रो एभरेस्ट नेपाली पुस्तकालयलाई कन्ट्रिब्युट चाहिँ म मेरो साइडबाट गर्छु। त्यो छ। साथै एक सेकेन्डमा टुङ्गाउँछु सर, यसका हामीलाई च्यालेन्जेसहरू पनि थुप्रै हुनेवाला छन्। यसको सबभन्दा फर्स्ट च्यालेन्ज चाहिँ के हुन्छ भने यहाँ हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीलाई अलिकति दिल्लीबाट बाहिर परेको हुनाले यो गाह्रो हुन्छ। सो त्यसै कारण चाहिँ हामीले चाहिँ एउटा अनलाइन व्यवस्था पनि गर्नुपर्छ। यहाँ जति पनि प्रोग्रामहरू हुन्छ त्यसलाई अब अहिले त इलेक्ट्रोनिक मिडियाको जमाना छ, सो हामी सबैजना भेट्न सक्दैनौँ। त्यसै कारणले त्यो एउटा अनलाइन प्लेटफर्मको व्यवस्था हुनुपर्छ। र जुन भारतमा नेपालीहरूले जुन फेस गर्नुभएको मुख्य च्यालेन्ज अहिले सबै दाइहरूले पनि बोल्नुभयो, म्याडमले पनि भन्नुभयो, यो जुन हाम्रो ल्याङ्ग्वेज र कम्युनिकेसनको प्रब्लम छ, यसलाई हामीले चाहिँ अर्को स्तरमा चाहिँ पुर्याउने। अब यो यत्रो ल्याङ्ग्वेजको इनिसिएटिभ भइसकेपछि कम्युनिकेसन र ल्याङ्ग्वेज नेपाली भाषामा पनि हुनुपर्छ, अरू भाषामा हुँदा पनि केही छैन। त्यसको लागि चाहिँ विशेष पहल गरौँ, किनभने एउटा ओभरअल हामीले अहिलेदेखि प्रोग्राममा काम गऱ्यौँ भने मात्रै यसको जुन उद्देश्य छ त्यो चाहिँ घर घरमा पुग्न सक्छ र त्यो गर्नु सर। अर्को एउटा लास्टमा चाहिँ म ठुलो एउटा च्यालेन्ज के पनि देखिरहेको छु भने अब यो पार्टनरसिपलाई उगाउनको लागि हाम्रो एउटा सानो
ग्रुपहरू होस्, सानो ग्रुपहरू होस्, हामी जुन एरियामा छौँ ती एरियाका 2-3जनाको एउटा सानो वर्किङ ग्रुप भयो भने चाहिँ हामीले चाहिँ अनि यो पार्टनरसिपलाई अगाडि कसरी लाने, जस्तो अरू लाइब्रेरीहरूसँग कसरी कुरा गर्ने र पर्सनल लेभलमा पनि मैले थुप्रै नेपालीहरू छ जस्तो उहाँहरूसँग गजब कलेक्सन छ, आफ्नै पर्सनल कलेक्सन भएको उहाँहरूसँग कसरी सम्पर्क गर्ने, उहाँहरूलाई रिक्वेस्ट दिने र साथै मेरो लामो समय म इन्डियाका थिङ्क ट्याङ्क्सहरूसँग आबद्ध भएर यस्ता एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई लेख्ने, उहाँहरूसँग पनि एउटा किसिमको सहकार्य गर्ने, यस्तो वेमा चाहिँ हामीले अगाडि सोच्यो भने चाहिँ राम्रो होला भन्ने लाग्छ। यो दीपावलीको उपलक्ष्यमा बोलाइदिनु भयो, थ्याङ्क यू। एन्ड यो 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 प्रोजेक्टलाई चाहिँ सक्सेसफुल बनाउनको लागि हामी सबै एकजुट हुन पर्छ। थ्याङ्क यू। नमस्कार। आजको यस बौद्धिक बैठकमा मलाई पनि सम्झेर बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद। खास गरी यतिखेर बाई प्रोफेसन म पनि 5 वर्षदेखि दिल्लीसँग जोडिरहेको छु। यति बेला खास गरी लाइब्रेरीको कुरा गर्नुपर्दा साहित्य भन्ने बित्तिकै हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजदेखि रहन सहन हरेक कुरालाई यो एउटा जाति अथवा एउटा एरिया यसलाई नै एक किसिमले व्याख्या गर्ने किसिमको विधा हो यो। अब यसलाई दिल्लीमा हामी यत्रो नेपालीहरू प्रवासी नेपाली छौँ, भारतीय नेपाली छौँ, सबै यत्रो लगभग लाखौँको सङ्ख्यामा यहाँ जमौट भइरहेको बेलामा हाम्रो संस्कृति जगेर्नको लागि हामीहरूले विविध सामाजिक कार्यहरू पनि गरिरहेका छौँ। अब यसमा यतिखेर हाम्रो आफ्नो गौरवहरू, हाम्रो आफ्नो संस्कृति के हो कस्तो हो, नयाँ पिँढीहरूले चाहिँ अलिकति डाइभर्ट भइसकेको अवस्था छ। किनभने नयाँ शिक्षा प्रणालीहरूमा पुरानो हाम्रो परम्परागत शिक्षा, परम्परागत कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एउटा आउटडेटेड भनेर व्याख्या गरिएको छ। जुन कुरा अब हेर्दै जाँदाखेरि आज अब त्यो नै वास्तवमा रुट हो भन्ने कुराहरू पनि पुरो हुँदै गइरहेको छ। यस्तो अवस्थामा यसरी अब साहित्यसँग जोड्नु हामीले खास गरी सम्पूर्ण अब खास गरी यतिखेर नेपाली पुस्तकालय भनेर हामीले नाम राखिसकेपछि नेपाली भाषीहरूलाई हामीले यसमा जोड्दैछौँ र हाम्रो संस्कार के हो, सभ्यता के हो, हाम्रो चाहिँ मूल रूपमा हाम्रो गौरवहरू के थियो भन्ने कुराहरूलाई अब हामीले यसमा कमसेकम एउटा योगदानको रूपमा यो पुस्तकालयले एउटा ठुलो भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। र सबैले आफ्नो ठाउँबाट भूमिका गर्नुपर्छ। अब सबैले गर्नुभएको छ र यो एउटा सोचले नै यहाँसम्म पुग्यो। हामी सामाजिक कार्य गर्नु भनेको हामीले आफ्नो यो पिँढीलाई या विशेष गरी हामी भविष्यको पिँढीको लागि नै सामाजिक कार्य गर्छौँ। किनभने एउटा सोच, सामाजिक सोचको कारणले गर्दै जाँदाखेरि एउटा भौतिक पूर्वाधारहरू तयार भएर आज हामी यो लाइब्रेरीसम्म पुग्न सफल भएका छौँ। अब यो सोच सिर्जना गर्नु भने खास गरी यसको नायिके हाम्रो आदरणीय यो गुरु मोहन कार्कीज्यू र अब एभरेस्ट चेम्बरका सम्पूर्ण पदाधिकारीहरूलाई पनि एकचोटि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पुरानो हाम्रो परम्परा, पुरानो पिँढी, पुरानो व्यवस्था, पुरानो नीति नियम, पुरानो जति पनि सोचहरू थियो त्यसलाई अब नयाँ पिँढी नयाँ किसिमले एउटा कनेक्सन गर्ने एउटा माध्यमको रूपमा मैले यसलाई लिएको छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सबैले आफ्नो तर्फबाट विशेष सहयोग पनि गरिदिनु भन्ने एउटा आग्रह पनि गर्न चाहेँ। र यहाँनिर एउटा विशेष जानकारी पनि गर्न चाहेँ। हामीहरू आउँदै गर्दाखेरि गुगल म्यापमा चाहिँ एभरेस्ट चेम्बर अफ कमर्स भनेर एउटा अलग्गै लोकेसन आयो। यहाँभन्दा 5 किलोमिटर हजुरको पश्चिमतिरको लोकेसन आयो। त्यसलाई करेक्सन गर्न मिल्छ कि या यसलाई चाहिँ अलिकति तपाईँहरूले त्यसमा पनि हेरिदिनु होला। किनभने त्यो एड्रेस हाल्दाखेरि एड्रेस त अब लिँदैन, खालि हाम्रो स्वाभिमान चाहिँ लियो, त्यो लोकेसन अर्कै ठाउँको आइरहेछ। माफ गर्नु होला, एभरेस्ट चेम्बर अफ कमर्स भनेर आयो, त्यो चाहिँ लोकेसन अर्को ठाउँमा ल्याएको छ। यसले गर्दाखेरि हामी केही साथीहरूलाई धेरै असुविधा पनि भयो। अनि त्यो पनि करेक्सन गर्न चाहिँ जरुरी देखेँ मैले। र एकदमै खुसी लाग्यो। यो वास्तवमै हाम्रो नेपालीपन, नेपाली भावनाहरूलाई अझ हामीले गर्व गर्ने एउटा स्थलको रूपमा मैले यसलाई लिएँ। र अगाडिको दिनको लागि हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। नमस्ते। आदरणीय बिनबहादुर कुँवरजी, हाम्रो सिनियर हुनुहुन्छ, हाम्रो एभरेस्ट चेम्बरको वर्तमान कोषाध्यक्ष, छोटकरीमा आफ्नो विचार राखिदिन अनुरोध गर्दछु। अनौपचारिक बैठकका अध्यक्ष युवराज बरालजी, महासचिव मोहन कार्कीजी, संस्थापक नारायण श्रेष्ठजी, संस्थापक प्रमोद खरेलजी र यस एभरेस्ट चेम्बर अफ कमर्स
एन्ड हिस्ट्रीको पुस्तकालयको सल्लाह सुझाव दिन आउनुभएको राजनीतिक दलका मूल प्रभाव अखिल भारतीय मृतक समाजका महासचिव ठाकुर खनालजी र हाम्रा सुनिता जेसीजी र पत्रकार साथीहरू र यस एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीमा जुन पुस्तकालयको विषयमा सल्लाह सुझाव दिन आउनुभएका सम्पूर्ण मान्य व्यापारी साथीहरूमा सम्पूर्ण आजका उपस्थित हुनुभएको साथीहरूमा एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको तर्फदेखि र मेरो व्यक्तिको तर्फदेखि न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। बुद्धिजीवी साथीहरूको एउटा सल्लाह सुझाव र एउटा सामान्य मिटिङ र एउटा दीपावली कार्यक्रममा आइदिनु भएकोमा र मलाई पनि बोलाइदिनु भएकोमा हाम्रो मोहनजी र बरालजीलाई धन्यवाद दिँदै म आफ्ना सानो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। सबैभन्दा पहिला त म एभरेस्ट चेम्बर अफ कमर्सलाई यो आजको कार्यक्रममा हामीलाई निम्ति आएकोमा आभार व्यक्त गर्न चाहन्छु। साथै उहाँले एउटा मन छुने गरी एउटा शब्द प्रयोग गर्नुभयो कि हामीले नेपाली भाषा नेपाली भन्ने शब्द चयन गर्यो। निश्चित रूपमा यो गर्वको विषय पनि हो। कयौँ नेपालीहरूमा एउटा सङ्कुचित भावना छ। नेपालबाटै आएका मान्छेहरूले पनि आफूलाई नेपाली भन्न नचाहने समस्या पनि छ र यहाँ बसेर केही धनोपार्जन गर्न सफल भएका साथीहरूमा पनि नेपाली भन्ने शब्द प्रयोग गर्नलाई हिचकिचाहट भएको हामी पाउँछौँ र हामीलाई पनि कयौँ ठाउँमा त्यस प्रकारको महसुस भएको छ। हामी देहरादुनमा एउटा 2009मा एउटा सानसानो गेट टुगेदर कार्यक्रम राखेका थियौँ। त्यसमा एक थरी साथीहरू हिन्दी बोल्ने र आफूलाई गोर्खाली भन्ने र हामीहरूले नेपाली शब्द प्रयोग गर्ने र नेपाली बोल्ने गऱ्यौँ। कयौँ मान्छेहरूको सोच के छ भने नेपाली भनेको नेसनालिटी हो। त्यो कुरा सत्य हो, तर नेपाली नेसनालिटी मात्र होइन, नेपाली ल्याङ्ग्वेज पनि हो, भाषा पनि हो। बर्मामा नेपाली भाषा बोल्नेहरूको मात्रा प्रशस्त छ। त्यति मात्र होइन, मलायमा छ। ब्रिटिस फौजमा भर्ना भएका मान्छेहरू जब विभिन्न देशहरूमा गएर त्यहीँ बसोबास गरे, त्यहाँका मान्छेहरू पनि नेपाली बोलिरहेका छन्। यो गोर्खा भन्ने शब्द कहीँ न कहीँ अलिकता साउरो शब्द पनि हो। नेपाल एकीकरणको सन्दर्भमा गोर्खाको राजाले विजय हासिल गरेको हुनाले गोर्खाका राजा भनेर चिन्ने गरियो। तर त्यो गोर्खाका राजा छिटै नेपाली राजामा परिणत भए। एङ्ग्लो नेप्लिज वार पछि, एङ्ग्लो इन्डियन र नेप्लिज वार पछि जब गोर्खा भर्ती केन्द्र भन्ने शब्द यहाँ प्रयोग गरियो, त्यसपछि अब गोर्खा भन्ने नामकरण भयो। त्यहाँभन्दा पहिला खासै चाहिँ नेपालीहरूलाई गोर्खा भन्ने शब्द प्रयोग हुँदैन थियो। नेपाल एकीकरणकै क्रममा गोर्खाको सेनाले सबै नेपाललाई एकीकरण गरेको हुनाले त्यति बेला नेपाली सेनाको नाम गोर्खा सेना पनि थियो। त्यही भएर नेपाल आङ्ग्ल युद्धलाई गोर्खा आङ्ग्ल युद्ध पनि भन्ने गरिएको थियो। कहीँ न कहीँ त्यो गोर्खा शब्द त्यसैबाट आएको छ। र सबैभन्दा पहिला भारतमा जब गोर्खाल्यान्ड आन्दोलनको सुरुवात भयो, कयौँ साथीहरूले हामी नेपाली होइनौँ, हामी गोर्खा हौँ भन्ने शब्द प्रयोग गर्यो। उहाँहरूले गोर्खा भन्दाखेरि आफूलाई रिटायर्ड गोर्खा रेजिमेन्टका सदस्यहरू अथवा चाहिँ रिटायर्ड आर्मीको रूपमा आफूलाई परिभाषित गर्ने कोसिस गर्नुभयो। गोर्खाल्यान्ड आन्दोलनभन्दा पहिला कसैले पनि भारतमा रहेका नेपालीहरूले आफूलाई चाहिँ गोर्खा भन्दैनथे। जस्तै सिक्किमका नेपालीहरूले बडो राम्रोसँग नेपाली बोल्ने गर्छन्, नेपाली भाषा हामी नेपाली हौँ नि भन्ने गर्छन्। नरबहादुर भण्डारीजीको एउटा सन्दर्भ मलाई याद आइरहेको छ। नेपाल सरकारले नरबहादुर भण्डारीलाई सम्मानित गर्ने निर्णय गरेको थियो र प्रवासी नेपालीहरू भनेर चाहिँ सम्बोधन गरेको हुँदा नरबहादुर भण्डारीले त्यो सम्मान चाहिँ लिनुभएन। उहाँले भन्नुभयो म प्रवासी नेपाली होइन, म नेपाली चाहिँ हो,
तर प्रवासी नेपाली होइन, म नेपाली मूलको भारतीय नागरिक हो। त्यस कारणले गर्दाखेरि मैले त्यो सम्मान लिँदैन भनेर नरबहादुर भण्डारीजीले पनि भन्नुभएको थियो। यो नेपाली भन्दा हामी हिचकिचाउनु पर्ने कुनै आवश्यकता छैन। हाम्रा धेरै दर्शनहरू छन्, साहित्य छ, भाषाहरू छन्। अब लौतोभरे भनियो भने नेपाल 4036 वर्णको फुलबारी मात्र होइन, त्यहाँभन्दा हजारौँ फुलहरूको फुलबारी हो। त्यहाँ विभिन्न भाषा भाषी आदि इत्यादि संस्कृतिहरू छ। यो सबैलाई मिलाएर नेपाली बनेको। त्यति ठुलो विशाललाई एउटा गोर्खाको जिल्लामा गएर सीमित गर्न खोज्नु र आफूलाई गोर्खाली भन्नु आफैमा पनि हीनताबोध हो। र साथीहरूले यो नेपाली लाइब्रेरी भन्ने शब्द नेपाली पुस्तकालय भन्ने नामकरण गर्ने जुन प्रयत्न गर्नुभएको छ, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र अत्यन्त सराहनीय पक्ष पनि छ। र अर्को कुरा, पुस्तक वास्तवमा हाम्रो जीवनको लागि आँखा पनि हो। अँध्यारो कुनामा बसेको मान्छेलाई जसरी सूर्यको रोशनी या बिजुलीको रोशनीबाट जसरी एउटा प्रकाशमान अगाडिको बाटो देखिन्छ, ठिक त्यस्तै पुस्तकहरू पनि चेतनशील समाजको लागि आँखा नै हो। त्यसले गर्दाखेरि पुस्तकालय भनेको एक प्रकारको अलिकता चेतनशील समाजलाई या चेतनाप्रति आकर्षित हुने समुदायलाई एउटा आँखाको खानी नै हो भन्न सकिन्छ। संसारमा धेरै प्रकारका पुस्तकालयहरू छन्। यो ठाउँमा एकहोरो खालका साहित्यहरू मात्रै मिल्छन्। म सानो सानो थिएँ, धार्मिक प्रवृत्तिको थिएँ। श्री हितैषी कम्पनी कर्णघण्टा वाराणसी भन्नेमा मैले चिठी लेखेँ। स्वस्थानी र रामायण पनि मगाएँ। मैले त्यति बेला म भगत सिंहको आन्दोलनबाट अलिकति प्रभावित पनि थिएँ, उनीहरूको साहित्य पढेको थिएँ। नेपालमा अन्याय अत्याचार छ, शोषण दमन छ, त्यसको विरुद्ध कसैले केही लेखेको छ, केही त्यस्तो चाहिँ साहित्य छ भने त्यो पनि पठाइदिनुहोस् भनेको। उसले चाहिँ टुटी फुटी शब्दमा पोस्ट कार्डबाट जवाब दियो, यस्तो साहित्य अझै छैन र यस्तो साहित्य नेपालमै छैन भने। पछि गएर थाहा भयो उसले त कुनै एउटा विशेष समुदायको अथवा चाहिँ विशेष धर्मको मात्रै प्रकाशन गर्दो रहेछ। नेपालमा अन्याय अत्याचार शोषण दमनको विरुद्ध सङ्घर्ष गर्ने मान्छेहरूको त पुरै लामो फेरिस्त रहेछ, धेरै लामो फेरिस्त। लाखन थापादेखि लिएर चाहिँ अनेकौँ मान्छेहरूको चाहिँ फेरिस्त थियो, तिनका जीवनीहरू थिए। तर श्री हितैषी कम्पनी कर्णघण्टा वाराणसी, अहिले पनि मलाई ठेगाना याद छ, त्यहाँ चाहिँ धार्मिक पुस्तक बाहेक अन्य चिजहरू भएन। उनीहरूले चण्डी, रामायण, महाभारत आदि इत्यादि जे जति मगाए पनि पठाउने भए। तर त्यसभन्दा बाहिर, त्यो साँगुरो घेराभन्दा बाहिर फराकिलो चाहिँ संसारमा जानको लागि आँखा देखाउने खाले पुस्तकहरू उनीहरूले राख्दा रहन्छन् भन्ने कुराहरू बुझ्यो। अब पुस्तकालयमा मुख्य चिज गरेर दर्शन साहित्यलाई पनि उहाँहरूले जोड दिनु नै छ। विश्वमा धेरै प्रकारका दर्शनहरू छन्, खास गरिकन दुईवटा दर्शन छ। एउटा आध्यात्मवादी दर्शन, त्यसका पनि भित्र अलग अलग पाटाहरू छन्। कोही इस्लाम छ, कोही हिन्दू छ, कोही चाहिँ अन्यत्र छन्। त्यस्तै चाहिँ भौतिकवादी दर्शन पनि छ। भौतिकवादी दर्शनभित्र पनि धेरै पाटाहरू चाहिँ अहिले चाहिँ किराहरू आएका छन्। यो ठुलो संसारमा ती सबै चिजहरूलाई हामीले यहाँ समेट्न नसके तापनि त्यसलाई पनि एउटा चाहिँ समेट्ने प्रयत्न गर्नुहुनेछ भन्ने आशा गर्दछु। अन्य चाहिँ कतिपय भौतिक सहयोगहरू, सल्लाह सुझावहरू होइन, तपाईँहरूका विषयमा प्रचार प्रसारहरू अवश्य पनि गर्नेछौँ भन्दै म आफ्ना कुराहरूलाई यही अन्त गर्न चाहन्छु। मलाई यहाँ समय दिनुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद दिन्छु र हस्त धन्यवाद। सुरुदेखि नै अब हामीहरूमध्ये कतिवटा नयाँ छौँ, थाहा छैन, दाइलाई थाहा होला। अब यो आजको मिटिङ चाहिँ विशेष गरेर अब यो हाम्रो तेस्रो मिटिङ हो, म इन्भल्भ भएको बेसिकली।
कसरी अगाडि बढाउने एक दिन चाहिँ अब मोहन दाईले कन्ट्याक्ट गर्नुभयो एउटा लाइब्रेरी खोल्नु भन्ने छ एभरेस्ट चेम्बर अफ कमर्समा चाहिँ एउटा ठुलै हल छ त्यो हल चाहिँ युटिलाइज भएको छैन अब म पनि लगभग एभरेस्ट चेम्बर अफ कमर्सबाट बिदा हुने बेला पनि हुन आँट्यो अब यो चाहिँ अलिकति प्रोजेक्ट इन गरेर जानु पायो हुन्थ्यो के गरौँ भनेर बोलाउनु भयो त्यस पछाडि अब धर्मराज थापा सर हुनुहुन्छ उहाँसित एकजना सर हुनुहुन्थ्यो अनि त्यस पछाडि हाम्रो चाहिँ युवराज दाई साउमा आज आउनु भएको छैन उहाँहरू अब अर्को दिन हामीहरू बस्यौँ अनि त्यस्तै गरेर अब कस्तो गर्ने के गर्ने भनेर उहाँहरू गर्नुभयो तर मेरो काम चाहिँ बस्ने मात्रै हो क्या मैले एउटा पनि यहाँ एफोर्ट लगाइनँ एक दुईजना मान्छेलाई सम्पर्क गर्नुहोस् भन्दा बाहेक अरू खासै मैले केही गर्न पाइनँ विशेष गरेर मोहन दाई आफै दौड्नुभयो त्यस पछाडि धर्मराज दाई कतै दौड्नु भयो होला अनि युवराज दाईहरू चुडामणि सरहरू उहाँहरू सबै लागेर गर्नुभयो अब आजको विशेष चाहिँ के हो त भन्दा मैले त यतिको किताब कलेक्सन भएको छ भन्ने पनि आशा गरेको थिएन दाइले चाहिँ 4-4.5 जति किताब 4.5-4.5 जति किताब भएको छ भनेको थियो भन्नुभएको थियो मैले अस्ति नै अब एकचोटि ओपनिङ गर्ने भन्ने पनि कुरा थियो मैले 4-4.5 किताब हो भने त अब इनिसियलमा ओपनिङ गर्दा त भइहाल्छ नि अब किन धेरै पेन्डिङमा गरिराख्ने भनेर भन्ने किसिमको कुरा भएको थियो दाइले चाहिँ हिजो अस्ति म साउथको भिजिट गरेर आइसके पछाडि दाइले होइन अब एक दिन चाहिँ बस्नु पऱ्यो भनेर पठाउनु पहिला चिठी पनि पठाउनु भएको थियो अब आजको कुरा चाहिँ के हो भन्दाखेरि किताबहरू अब ऱ्याक पनि थोरै छन् अब हामी त्यो जेएनयुको लाइब्रेरीदेखि अब यो सानो देखिन्छ होइन अनि अर्को कुरा के भने पछाडि हामीसित एउटा रिसोर्स कन्सटेन्ट पनि हुन्छ जति धेरै रिसोर्स जुटाए पनि अब ठुलो लाइब्रेरी बनाउनका लागि अब त्यो ढङ्गले पैसाको जोखो गर्नु पनि हामीलाई गाह्रो हुन्छ अनि यो सबैभन्दा पहिला यो ऱ्याकहरू कसरी भर्ने र कुन कुन विधामा भर्ने कता भर्ने अनि नेपाली साहित्यतिर अब नेपालको भाषा संस्कृतितिर ध्यान दिने कि अब एभरेस्ट चेम्बर अफ कमर्सको अब यो बेसिकली अब बिजनेस रिलेटेड अर्गनाइजेसन भएकोले यसमा चाहिँ अलिकति बिजनेस रिलेटेड किताबहरू पनि राख्ने कि कहाँबाट पाउने विशेष गरेर सहयोगहरू पाउने कि नपाउने कहाँबाट पाउने अनि त्यो सहयोगहरू मोबिलाइज गर्दै गर्दा पनि अहिलेसम्म विशेष गरेर अब मैले अब एभरेस्ट चेम्बर अफ कमर्सका अब दाइहरू डुल्नु भएको छ भने पछाडि खै मलाई जानकारी भएन तर मैले चाहिँ मोहन दाई आफै डुल्नु भयो मेरो पनि फेरि केही योगदान छैन यो कुरा गर्ने हुन्छ दाइ गरौँ त गरौँ भन्ने बाहेक मैले पनि केही गरेको छैन अब मोहन दाईको पनि कन्सेप्ट के भने अब 2-4 जना अलिकति एकदम 10-12 जना 15 जना कोही साथीहरू भयो भने पछाडि अलि यो प्रोजेक्टलाई मटेरियलाइज गर्नको लागि सजिलो हुन्छ भनेर नै यो मिटिङ सायद कन्भेन गरिएको हो त्यो भएर चाहिँ अब हामीहरूले अब कुन कुन किताब राख्ने कहाँ राख्ने कताबाट ल्याउन सकिन्छ विशेष गरेर अब ऋषि आइपुग्नु हाम्रो लागि एउटा गुड लकको विषय हो होइन अब उसले आफैले पनि धेरै अब भाइ नै भन्थ्यो ऊ नै भन्थ्यो होइन अब उसले पछिल्लो समय गरेको कामले गर्दाखेरि द्याट इज क्वाइट रेस्पेक्टेबल होइन म आफैलाई पनि अब आई एम मच प्राउड अफ हिम होइन अब कुरा गर्दा के भने पछाडि ऋषिजीको अब आफ्नै किसिमको पनि काम छ अनि हि हेज कनेक्सन्स विथ अदर पिपुल देयर इन नेपाल र रत्न पुस्तक भण्डार भयो फाइन प्रिन्ट्स भयो अरू साथीहरू छन् यताउता नयाँ पब्लिकेसनहरू छन् विशेष गरेर साहित्यका पब्लिकेसनहरू डिफ्रेन्ट लाइब्रेरीहरूबाट बुक लिने कुरा त्यसका लागि ऋषि वुड बी अ भेरी गुड रिसर्च पर्सन अनि अर्को कुरा अब आकाङ्क्षा दिदी हुनुहुन्छ यहाँ अब उहाँको धेरै राम्रो कनेक्सन छ अनि त्यसै गरी लामो समय आइडिएससीमा काम गर्नुभएको छ उहाँ हुनुहुन्छ अब मैले चिनेका मान्छे एकाडेमिक मान्छे मध्ये राम सर हुनुहुन्छ राम ढकाल उहाँ अब पूर्वाञ्चल क्याम्पसको पहिला क्याम्पस चिफ बसेर आइसक्नु भएको उहाँको एसोसिएट प्रोफेसर भइसक्नु भएको अनि हाम्रो एम्सतिर दीपक दाई हुनुहुन्छ इज एकाडेमिकली इन्ट्रेस्टेड अनि त्यस्तै गरेर अब टियुतिर 1-2 सरहरू 1 म्यामहरू हुनुहुन्छ उहाँहरूबाट कताबाट हुन्छ बेसिकली अब दाईहरूबाट असम र दार्जिलिङको सहयोग लिन सकियो यो गरेर अब ठाउँ सानो छ तर यो ठाउँलाई भर्नका लागि पनि 1-2 मात्रै खटेर चाहिँ अलिक टाइम लाग्छ हामी आफैले अब आफ्नो पनि धेरै समय दिए जस्तो नहोस् र यहाँ पनि काम पनि भइहालोस् भनेर बेसिकली अब कसले हाम्रोतिरबाट आफूले चाहिँ कहाँबाट कसले के गर्नु सक्ने भनेर नै यो मिटिङ कन्भेन भएको हो अब त्यसमा मेरो प्रयोग कहाँनिर हुनसक्छ म आफू पनि प्रयोग हुन तयार छु अनि प्रयोग हुन पाउने भने यो मौका नै हो अब ठ्याक्कै दिल्ली छोडेर जाने बेला एउटा लाइब्रेरीको एउटा प्रोजेक्टमा ब्याक दि ह्यान्ड होइन अनि त्यो गर्ने कुरा भयो यो हामी सबैका लागि गुड लकको विषय पनि हो 1-2 मान्छेहरू दाइहरूलाई कन्ट्याक्ट गर्दाखेरि पनि दिल्लीको पहिलो नेपाली लाइब्रेरी हो यसमा चाहिँ हामीहरूले आफ्नो किसिमको एफोर्ट दिन सक्ने कन्ट्रिब्युसन दिन सक्यो भने राम्रै हुन्छ यो अब विशेष गरेर जनवैद्य सङ्गठनका नेताहरू हुन्छन् जस्तो हाम्रै सङ्गठनको सुनिता दिदी हुनुहुन्छ अनि दाई हुनुहुन्छ उहाँले दाई गर्नुभयो पछि अब होइन उहाँहरूले पनि आफ्नो किसिमको जसले जे सक्छ कसैले रिसोर्स सक्ने रिसोर्स जुटाइदिनुहोस् किताब सक्नेले किताब जुटाइदिनुहोस् त्यो पनि नसक्नेले सम्बन्ध होला सम्पर्क बढाइदिनुहोस् धेरै कुरा के बोल्ने यो ऱ्याक गर्ने काममा
चाहिँ हामी सबैले हेल्प गर्नु पऱ्यो। थ्याङ्क यू सो मच। अब अरू कुरा त दाइहरूको सुन्ने नहो। गौर बङ्गीय युनिभर्सिटी त्यहाँनिर हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ लाइब्रेरी साइन्सको परवीन कार्की। उहाँले भन्नु अङ्कल म धेरै किताब पठाइदिन्छु तपाईँलाई। डाक्टर गोकुल सिन्हाले पनि त्यस्तै भन्नुभयो। अनि दार्जिलिङको श्याम प्रकाशनले चाहिँ भन्नुभयो म 1 टन किताब पठाइदिन्छु, चिन्ता नगर्नुहोस्। त्यस्तै प्रकार तपाईँहरूले जति प्रकाशकहरू हुनुहुन्छ जति उहाँहरूको चिना परिचय उहाँहरूलाई निवेदन गरिदिनु। त्यसरी नै सहयोग चाहिएको छ हामीलाई। उहाँले त देख्नुभएछ, तपाईँले हाल्नु भएको थियो नि, त्यो देख्नुभएछ कति लाइब्रेरी, यो लाइब्रेरी कहाँको कसो हो भनेर सोध्नुभयो। आज बिहान अचानक फोन गर्नुभयो। अब उहाँ नेपालीको छोरो, दार्जिलिङ हिलबाट पहिलो पिएचडी गर्ने वही हुनुहुन्छ, हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ गौर बङ्गीय युनिभर्सिटी मालदामा, लाइब्रेरी साइन्सको हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ परवीन कार्की। सम्पर्क गराइदिनु होला सर। म तपाईँलाई फेरि यो कन्सेप्ट लाइब्रेरी कन्सेप्टको इनिसिएटर भन्नुपर्छ मोहनजी र साथै उपस्थित यहाँ सम्पूर्ण साथीभाइहरू। म यस संस्थामा आबद्ध भएको धेरै भयो पनि अहिले केही समयदेखि अलिकति टाढा भएर बसिरहेको छु र तैपनि मलाई चाहिँ यहाँ साथीहरूले बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र यो आउँदै गरेको हाम्रो दिवाली, दीपावली या भाइटिकाको उपलक्ष्यमा सबै साथीहरूलाई म चाहिँ आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्दछु। र त्यसपछि अब यो लाइब्रेरी पुस्तकालयको विषयमा भन्नुभन्दाखेरि यो चाहिँ मेरो मनमा पनि धेरै पहिलादेखि नै उब्जिरहेको कुरा हो र मैले चाहिँ यसलाई पहिला त वाचनालयको रूपमा चाहिँ सुरु गरिदिएँ कि भन्ने सोचाइ थियो, तर मोहनजीले चाहिँ नि पुस्तकालयको रूपमा नै स्थापित गर्ने सोचाइ राखेर अगाडि बढ्नुभयो र यहाँसम्म पुर्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। सायद उहाँको इनिसिएसन नभएको भएदेखि हामी यहाँसम्म आइपुग्ने थिएन होला। र यसमा चाहिँ नि म धेरै कुरा चाहिँ म राख्न चाहन्न। म यो साथीहरू यहाँ जति पनि साथीहरू छ आज उपस्थित हुनुभएको छ र पछि पनि आउने साथीहरूलाई सन्देश म के दिन चाहन्छु भनेदेखि यो लाइब्रेरीलाई, यो पुस्तकालयलाई अगाडि बढाउनको लागि एउटा मेरो हार्दिक अनुरोध के छ भनेदेखि हामी जतिखेर पनि अब सबै हामी नेपाली मुलुकको र नेपालमा हामी हाम्रो मूल नै नेपाल हो र हाम्रो घरहरू पनि नेपाल भएको हुनाले हामी सायद वर्षमा या 1-2 वर्षमा एकपटक नेपाल जान्छौँ। त्यहाँबाट फर्किँदाखेरि सायद 1-2टा किताबहरूको भन्यो भने ल्याएर यहाँ जाने दिन सकेदेखि यहाँको यो पुस्तकालय अलिकति समृद्ध हुन सक्ने थियो। र चाहिँ म अहिले चाहिँ मेरो तर्फबाट एउटा प्रतिबद्धता के जनाउन चाहन्छु भनेदेखि म कमसेकम वर्षको 4-5 अब कहिलेसम्म सक्छु है, म यही भन्न सक्दिनँ। वर्षको 4-5 वर्षसम्म त साथ सक्दिनँ होला। वर्षको कमसेकम 11,000को चाहिँ किताब चाहिँ म चाहिँ यहाँ कास्ट नदिए पनि त्यतिको चाहिँ किताबहरू चाहिँ म यहाँ चाहिँ प्रदान गर्दैछु। र यति भनेर यो पुस्तकालयको उत्तरोत्तर समृद्धिको लागि म चाहिँ शुभकामना व्यक्त गर्दै म यो आफ्नो सानो भनाइ नै टुङ्ग्याउँछु। धन्यवाद। यो लाइब्रेरीलाई अझ व्यवस्थित र अझ वर्ल्ड क्लास ढङ्गले अगाडि बढाउनको लागि हामीले आजको डेटमा के गर्न सकिन्छ, आउने समयमा यसलाई अन्य लाइब्रेरीहरूसँग खास गरी डिजिटल लाइब्रेरीसँग कनेक्ट गर्नको लागि के गर्न सकिन्छ, यस सन्दर्भमा उहाँ किनभने अहिले इन्टरनेसनली कनेक्टेड भएर काम गर्ने भएको कारणले आशा र अपेक्षाको साथ मार्गदर्शनको लागि अनुरोध गर्छु। धन्यवाद मोहनज्यू र आज सभाका सभापति महोदय र अन्य मञ्चमा पदासीन वरिष्ठ महोदयहरू र यहाँ उपस्थित समस्त सिनियर दाजुभाइहरू, दयाकृष्ण गिरी मेरो नाम हो। म चाहिँ एउटा रिप्रोडक्सन बायोटेक्नोलोजी सन्दर्भमा फ्रेन्च कम्पनीको साउथ एसिया
इन्डियामा पदासीन भएर साउथ एसिया त्यसमा नेपाल पनि छ। अफगानिस्तानदेखि म्यानमारसम्म चाहिँ मेरो कार्यक्षेत्र छ। मैले विभिन्न सरकार र प्लानिङ कमिसनहरूसँग चाहिँ मेरो रिप्रोडक्सन बायोटेक्नोलोजीमा काम हुन्छ। नेपालमा पनि हामीले 4वटा प्रोजेक्ट गरिरहेको छौँ। मेरो आफ्नो यति सानो छोटो अनुभव मात्रै हो, तर त्यो यहाँ चाहिँ एकजना त्यो ऋषि भाइ भेरी यङ डाइनामिक ट्यालेन्टदेखि लिएर हाम्रो एकदमै सिनियर धर्मराज सर हुनुहुन्छ र यङ भाइ अम्बिका हाम्रो गृह जिल्लाको मान्छे उहाँ अनि उहाँ यस्तो राम्रो राम्रो ट्यालेन्ट देखेर र एकजना हाम्रो युवराजजी हुनुहुन्छ प्रोफेसर युवराज, उहाँ पनि एकदमै महत्त्वपूर्ण मान्छे हो यो सम्बन्धी लाइब्रेरी पोइन्ट अफ भ्यूबाट। किनभने अब उहाँ जस्तै एकजना बहिनीले भन्नुभयो कि रिलेटेड मान्छेले रिलेटेड फिल्डमा योगदान दिनु सक्यो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। तर हाम्रो नेपालमा के चलन छ भने मैले नेपाललाई पनि हेरिरहेको छु आफ्नो कार्यक्षेत्रमा। मैले के देखिरहेको छु भने त्यहाँ चाहिँ करप्सनको लिमिट चाहिँ चाहे कुनै पनि क्षेत्र हो त्यसको के पनि हाम्रो इन्डियाभन्दा पनि बढी पाकिस्तान पनि मेरो कार्यक्षेत्रमा छ, पाकिस्तानमा पनि करप्सन छ, बङ्गलादेशमा पनि धेरै करप्सन छ। तर नेपाल चाहिँ मैले सर्वप्रथम पाएको छु, त्यसमा जुन चाहिँ गर्व गर्ने कतै पनि जेनेरेसनले केही पनि सिक्दैन। जे हामीले गरिरहेको छु मेरो बच्चाले त्यही फलो गर्छ। मैले करप्सन गरिरहेको छु भने मेरो बच्चाले त्यो करप्सन नै राइट वे हो भनेर फलो गर्छ। त सबभन्दा पहिला हामीले भ्याल्युज बनाउनु पर्ने हुन्छ, भ्याल्युज प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले समाजलाई यो नेपाली भनिरहेको छ, हामीले नेपाली भन्नुमा गर्व हामीले खोज्नै पर्दैन। गर्व गरेर धेरै छन्, हामीले आफ्नो इतिहास बिर्सिरहेको छ। तर त्यही इतिहासलाई सम्पर्क गर्नुको लागि लाइब्रेरी चाहियो, कनेक्ट गर्नुको लागि लाइब्रेरी चाहियो। हाम्रो इतिहास त टिस्टादेखि काङ्गडा पनि भन्छ, तर टिस्टादेखि काङ्गडा कहाँ हामी आफ्नो नेपाली टिस्टादेखि काङ्गडा फोर्ट भन्छौँ हामीले, सत्तुसँगै त्यो जान्छ। काङ्गडापट्टि हिमाचलको हजुर त्यो सत्तुसँगै त्यो ठुलो गौरवमय इतिहास छ। तर त्यो आज हामी त्यो उच्चारण गर्न सक्छौँ जहाँ नेपाली भन्न लजाइरहेको छौँ। लजाइरहेको होइन सर, हामी डराइरहेको। हामीलाई आफ्नो अनुभूति आफ्नो इतिहास थाहा नभएर त्यो इतिहासका हाम्रा आफ्ना भ्याल्युजहरू हाम्रो पूर्वजहरूले गरे पुर्खाहरूले कमाएको कुराहरूलाई यदि हामीले केही पनि 10% पनि बुझौँ भने आफै कन्फिडेन्स आउँछ। जगाउनै पर्दैन, आफै भित्रबाट जगेर आउँछ। त्यसलाई कनेक्ट कसरी गर्ने त? कनेक्ट गर्नुको लागि एभरेस्ट चेम्बर इन्डियामा एउटा त्यो कनेक्टिङ पोइन्ट हो। नेपाली समाजलाई कसरी कनेक्ट गरौँ भने चाहिँ नेपाली समाजमा जहिले अलि दुःख सुख गरेर अलिकति बिजनेस गर्नुभएको छ उनीहरूलाई एकत्रित गर्यो, त्यो एउटा कनेक्सन पोइन्ट थियो। त्यसपछि पशुपति कोअपरेटिभ संस्था बन्यो, त्यो पनि एउटा कनेक्सन पोइन्ट हो। र अहिले सरले भन्नुभएको थियो हामी इनिसिएट गरौँ, वी सुड नट एउटा मात्रै होइन लाइब्रेरीको लागि, किनकि उहाँ चाहिँ प्रख्यात ज्ञाता उहाँ हो। तर उहाँको अनुभव चाहिँ हामीले युज गर्नुपर्छ। हामीले इमिडिएटली चाहिँ एकजना डेडिकेटेड लाइब्रेरी होल्डर नै चाहिन्छ हामीलाई, जुन चाहिँ यदि गाइडेन्स दिनु पऱ्यो भने उहाँहरू दक्ष मान्छेहरू हुनुहुन्छ, हामीले पनि गाइड गर्छौँ उहाँलाई। प्लस मोनिटरी फन्ड हजुरले इनिसियलबाट भन्नुभयो, इनिसियलबाटै नै मोनिटरी फन्ड एउटा CSIR भन्ने कुरा हुन्छ सर। CSR भनेको चाहिँ कम्पनी सोसियल रेस्पोन्सिबिलिटी। हामीले पनि CSIR गरेर चाहिँ यसपालिको CSIRमा हामीले 50,000 युरो चाहिँ नेपालमा 1 हर्न्ड राइनोको संरक्षणको लागि हामीले आफ्नो कम्पनीमा रिकमेन्डेसन गरेका छौँ। त्यस कमिटीमा म पनि जोबाट भएँ। योभन्दा अगाडि ब्राजिलमा लेपर्ड जुन चाहिँ भइरहेछ, लेपर्डको लागि हामीले गरेर। त्यस्तै CSI भन्ने चाहिँ कम्पनी सोसियल रेस्पोन्सिबिलिटीमा पशुपति कोअपरेटिभ र एभरेस्टको CSIRबाट नि हामीले त्यो मान्छे राख्न सक्छौँ। प्लस जो बहिनीले एउटा रिकमेन्ड गरेको थियो कि लिमिटेड एउटा 4-5 जनाको कमिटी हो, डेडिकेटेड कमिटी, त्यो पनि हामीले त्यो खर्च त्यही CSRबाट निकाल्नु। CSR हामीले धेरै ठुलो कम्पनीहरूले 2 देखि 5% CSR राख्छ टर्नओभरको अथवा हामीले त्यो प्रोभिजन पनि राख्न सक्छौँ। त्यो पुगेन भने हामी इन्डिभिजुअली पनि गर्न सक्छौँ कन्ट्रिब्युसन। सबैले एउटामा हार्नु पर्छ, सबैले हामी कन्ट्रिब्युसन दिन्छौँ। तर त्यो ढिलो कुरो भने यदि हामीले यत्रो ठुलो स्टेप चालेका छौँ भने हामीले गर्ने। प्लस डिजिटलाइजेसनको जहाँ कुरा भयो, डिजिटलाइजेसन यस आजको डिमान्ड हो र जस्तै ऋषि भाइले डिजिटलमै काम गरिराख्नु भएको छ, उहाँले लिड गर्नु हामीले। प्लस यो जुन चाहिँ रेयर कलेक्सन हो, अम्बिका भाइले धेरै राम्रो कुरा भन्यो कि हामीले भर्ने कसरी भर्ने त भर्ने एउटा 1 क्विन्टल भन्नुभयो सर, कति 1 टन दिन्छु त्यो त हटाउँदैन। त्यो भनेपछि हामीले हजुर
अम्बिका भाइको भनाइ त्यो भर्ने र उहाँको भनाइ क्विन्टल हुन्छ पोजिटिभ पोइन्टबाट मैले लिइरहेको छु। तर त्यसैमा बिचको एउटा रेखा मैले तान्नु खोजेँ आफ्नो अनुभवबाट कि क्वालिटी प्रोडक्ट, क्वालिटी बुक्सबाट। बुक्स भनेको चाहिँ साथी हो, तर क्वालिटी बुक्स थुप्रै थरीका क्वालिटी। हामीले क्वालिटी बुक्स सेलेक्ट गरेर त्यसको लागि फेरि कमिटी चाहिन्छ। बहिनीले सजेस्ट गर्यो त्यो कमिटीको काम चाहिँ त्यो हुन्छ, हामीले क्वालिटी बुक सेलेक्ट गर्यो। प्लस बुक्स भनेको चाहिँ अब जस्तै त्यो भाइले यो बुक दियो राणाकालीन शिक्षा भनेर, अनि उहाँ सरलाई चाहिँ एकदम क्याची लाग्यो र खोइ हेरिहाल्नु। यो के हो, एउटा कलेक्सन, यस्ता यस्ता थुप्रै कुराहरू पनि हुन्छ। यो कलेक्सनलाई हामीले प्रिजर्भ र कन्जर्भ पनि गर्नु सक्नु पर्यो। त्यसको लागि के छ प्रोसेस त्यो पनि धेरै भेट्यो। हजुरलाई एट्र्याक्ट लाग्यो यस्तै धेरै। जस्तै म भनौँ हजुरको हाम्रो नेपालमा औषधि उपचारको लागि जुन चाहिँ आयुर्वेदिक सङ्कलन छ सिंहदरबारको दवाखानामा, त्यसको करप्सनको हाइट मैले भन्छु हजुरलाई। पैसा दिएर किताब त उठाउन सकिएन त्यहाँबाट, त्यो किताबको जेरक्स फोटोकपी मात्रै गरेर त्यो पनि करोडौँमा बिक्री भयो। फोटोकपी सङ्कलन लिएर कुनै एबिसी कम्पनीले यहाँ धेरै इन्डियामै धेरै गरिरहेछ। त्यस्तो हाइट अफ करप्सन छ हाम्रोमा, त्यो दुःख लाग्छ कहिलेकाहीँ। तर राउन्ड नै रहेछ त्यो नाडीशास्त्रका कोलाई चाहिँ जन्माउने चाहिँ त्यो विद्वान रावण नै रहेछ। त्यो किताब चाहिँ मलाई फेरि फेला पर्यो, त्यो चाहिँ बनारसबाट आएको। त्यस्तो त्यस्तो सङ्कलनहरू हामी पनि एउटा कनेक्टिङ लिङ्क गर्न सक्छौँ। यो नेपाली लाइब्रेरी भनेको चाहिँ नेपाली सम्बन्धी ऐतिहासिक अथवा यस्ता धरोहरहरूलाई कनेक्ट गरेर कसरी सकिन्छ। कसैले सपिङ गर्नु खोज्यो भने पैसाको कमी छैन, यहाँबाट आसाममा कसैले किन्न सक्छ नेपालको त्यो किताब। हामीले यहाँबाट एरेन्ज गरेर त्यहाँ डिजिटली अथवा फिजिकली कसरी पुऱ्याउन सक्छौँ। उहाँले हामीलाई अर्डर दियोस् अथवा ऋषि भाइले हामीलाई हेल्प गर्न सक्छ कसरी कोअर्डिनेट गर्ने। रिसोर्स जुन कमिटीले चाहिँ त्यसलाई डिसाइड गर्छ। र एभरेस्टको यो नेपाली लाइब्रेरी चाहिँ एउटा कनेक्टिङ पोइन्ट फर डिफ्रेन्ट एक्टिभिटिज। भ्याल्युज निर्माण गर्नुदेखि एसेसिबिलिटी हामीले कसरी गर्न सक्छौँ त्यो चाहिँ गर्नु। हाम्रो जे रोल हुन्छ हामीले सजेसन मात्रै गर्न सक्छौँ यो लाइनमा। र आफूले देखाएको कुराहरू लेटेस्ट के डेभलपमेन्ट भइरहेको छ त्यो अनुभव सेयर गर्न सक्छौँ। यति भन्दै म आफ्नो 2 शब्द यही विराम दिन्छु। धन्यवाद। सबैजनालाई मेरो नमस्कार। म चाहिँ भर्खरै यो 3-4 दिन भयो दिल्ली आएको। यो एउटा सानो इनिसिएटिभ छ हामीले नेपाल फर्किसके पछाडि एउटा स्टार्ट गरेको स्टार्टअप नेपालमा किताबयात्रा.com गरेर। त्यसले नेपालभरि रहेको ठाउँहरूमा हामीले पुस्तकहरूलाई सहज तरिकाले डेलिभरीको काम गरिरहेछौँ। त्यसै गरी नेपालीहरू, नेपाली भाषीहरू नेपालभन्दा बाहिर जति पनि ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ किताबहरू, नेपाली साहित्यकादेखि लिएर अनेक किताबहरू चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने हेतुले हामीले काम गरिरहेछौँ। र आज मलाई आफैलाई पनि अस्ति मोहन सरले स्टोरी राखिरहनु भएको थियो। मलाई त्यो किताबको त्यो कोनामा राखेको त्यो किताबहरू देख्दाखेरि मलाई बहुत आनन्द लागेर म आफैले पनि म यहाँ आउनलाई मलाई एकदमै एउटा रहर पनि पलाएको थियो। र अर्जुन दाई र मोहन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी म उपस्थित भएर तपाईँहरू सबैको सामुन्ने मैले मेरा कुराहरू पनि राख्न पाएँ। अब लाइब्रेरीको बारेमा चाहिँ हामी नेपालमा अहिले करिब 50वटा भन्दा धेरै लाइब्रेरी बनाइसकेका छौँ। कुनै सामुदायिक लेभलमा, कुनै स्थानीय सरकारसँग मिलेर बनाइरहेछौँ, कुनै युथ क्लबहरूसँग मिलेर बनाइरहेछौँ। विभिन्न चरणका लाइब्रेरीहरू बनाइरहेछौँ। पक्कै पनि एउटा लाइब्रेरी भोलिको दिनमा कसरी चल्छ, के हुन्छ भन्ने कुरा त्यो प्राथमिकता हुन्छ नि। तथापि एउटा सुरुवात हुनु चाहिँ मलाई एउटा त्यो छुट्टै किसिमको आनन्द, छुट्टै किसिमको एउटा मोटिभेसन र मान्छेहरूलाई त्यो किसिमको त्यो पोजिटिभ फ्याक्टरको रूपमा चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि हाम्रो यो लाइब्रेरीको सम्पूर्ण परिवार, इनिसिएट गर्नुहुने सबैजनालाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। ताकि नेपालबाट आउँदाखेरि पनि कसैलाई कुनै किताब लिएर आउँदाखेरि पनि उहाँहरूले यहाँ दिन सक्ने एउटा प्लेटफर्म पनि बन्न सक्छ यो ठाउँमा। र नेपालीहरूलाई पनि पढ्नको लागि एउटा यति राम्रो वातावरण छ। सायद यो स्पेस पनि कति धेरै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीलाई त्यो बाहिर गइसके बजाय त्यो ठाउँहरू पनि त्यो रूपमा आउँदैन होइन। तिमीहरूको अनि अर्को एउटा मलाई लागेको चाहिँ अब धेरै व्यापारी जस्तो कुरा सुन्ने लागि जस्तो लाग्छ होइन।
तर पनि मलाई राख्न मन लागेको कुरा चाहिँ जस्तो नेपाल भारत सम्बन्धका रिलेटेड किताबहरू पाइन्छ मजाले बजारमा होइन, अझै इन्डियाको मार्केटमा अझै धेरै किताबहरू पाइन्छ। कोलकातामा त्यो जमानादेखि एउटा मजुमदारले लेख्नु भएको किताबहरू इन्डो नेपाल रिलेसनसिपदेखि लिएर कति किताबहरू पाइन्छ। र एभरेस्ट च्याम्बर अफ कमर्सलाई पनि अब हामीले दिल्लीमै पहिला बस्दाखेरि पनि हामीले देखिरहेको उहाँहरूको कामहरू पनि हामीले देखिरहेको पनि थियौँ होइन। त्यो सिलसिलामा चाहिँ मलाई चाहिँ एउटा के लाग्छ भने यो इन्डिया र नेपालको ट्रेड रिलेटेड बुक्सहरू जुन रिसर्च बेस्ड बुकहरू हुन्छन् होइन, त्यो किताबहरू पनि मान्छेहरूलाई चाहिँ यति धेरै आवश्यकता हुन्छ जस्तो लाग्छ। नेपालबाट कोही बिजनेसको सिलसिलामा दिल्ली आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिने किसिमको चाहिँ यहाँको सजेसनहरू हुन सक्ला, अथवा नेपाल र इन्डिया बिचमा अहिले जति पनि कोलाबोरेसनमा प्रोजेक्टहरू रन भइरहेका छन् त्यो रिलेटेड पनि कति धेरै अनुसन्धानमूलक किताबहरू पाइन्छ होला। त्यो किताबहरू पनि अलिकति भइदियो भने अझै राम्रो हुन्छ होला। र मैले धेरै बोल्न चाहदिनँ। मैले आफूले जहाँ पनि हिँड्दाखेरि 4-5वटा 8-10वटा किताबहरू बोकेर हिँड्ने गर्छु। र मलाई यहाँ आउँदाखेरि चाहिँ मेरो किताबमा 2-3वटा किताब मात्र बाँकी रहेछ, मैले बाँड्दा सबैजनालाई दिइसकेको। र 3-4वटा किताब चाहिँ नेपाली साहित्यका किताबहरू चाहिँ मैले तपाईँहरूलाई ल्याइदिएको छु। धेरै अब नेपाल फर्किए पछाडि चाहिँ अब पठाउनलाई अलिकति समस्या हुन्छ मलाई चाहिँ होइन। तपाईँहरूको कोही पदाधिकारीले त्यहाँ रिसिभ गर्न सक्नुहुन्छ भने चाहिँ मैले 50देखि 100वटासम्मको किताबहरू चाहिँ नेपाली साहित्यकै किताबहरू चाहिँ म तपाईँहरूलाई दिने मैले बाचा पनि गर्छु यहीँबाट। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अर्कोचोटि आउँदाखेरि अझै किताब भरि देख्न पाइयोस्, पढ्न पाइयोस्, बस्न पाइयोस्। धन्यवाद। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त आज यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइहरू र यहाँ पत्रकार सम्पूर्ण सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। र यो यहाँ आज आउँदै गरेको छठ पर्व दीपावलीको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो विगतको टाइममा 2020-21मा हाम्रा नराम्रा दिनहरू गए, सम्पूर्ण नेपाली जनहरूमा राम्रा दिनहरू आउन्, लक्ष्मीले बास गरून्, सबैमा सुखमा छाओस् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जस्तै यहाँ एभरेस्ट यो चेम्बरले यहाँ राखेको यो एउटा लाइब्रेरीको विषयमा उहाँले भन्नुभयो कि एउटा डिजिटलमा हामीले प्रयोग गर्नुपर्छ भनेर, अत्यन्तै गर्वको कुरा हो। हामी एउटा भारतमा बस्दै गर्दाखेरि यहाँ नेपालीहरूले पनि हामी नेपाली हौँ जस्तो भावना गरेर हिँड्दैनन्। हामी कैयौँ घटनाहरूमा पुग्दा, कैयौँ सहरहरूमा बस्तीमा पुग्दा पनि त्यहाँ नेपाली भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रै छिमेकी भए पनि उहाँहरूले आफ्नो भाषालाई प्रयोग गरेको हामी देखेका छैनौँ, धेरै कमै मात्र देखिरहेका छौँ। यो अत्यन्तै जरुरी, यो महत्त्वपूर्ण विषयलाई यो आज एभरेस्ट चेम्बरले उठाउनु भएकोमा यहाँ सम्पूर्ण यो मेम्बरहरूलाई, यो आयोजक टिमलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। किन भन्दा हामी एउटा प्रवासमा आएका छौँ, हाम्रो मजबुरी हो। हामी एउटा कोही व्यवसायमा आएका छौँ भने कोही आफ्नो यहाँ शिक्षाको लागि आएको छ। सम्पूर्णलाई एउटा मजबुरीको लागि मात्र यहाँ प्रवासमा हामी यहाँ बसिरहेका छौँ। हामीलाई सबै कुराबाट हामी पुरा हुन्थ्यौँ भने हामी नेपालमै बस्थ्यौँ होला सायद। हामी प्रवासमा बस्नुको पनि एउटा मजबुरी छ। तर यहाँ यस्तो ठाउँमा आएर पनि हामी यति नेपाली समुदाय छँदाछँदै पनि हामी नेपाली शब्दहरू प्रयोग गर्न हिचकिच्याउने, हामी नेपाली हौँ भन्ने भावना चाहिँ हामीले नराख्नु, यो चाहिँ राम्रो एउटा विषय होइन। आज यति धेरै सङ्घ संस्था या एउटा नेपाली दूतावास भएको एउटा यो हाम्रो दिल्लीको क्षेत्रमा, यो एनसीआर क्षेत्रमा, तर अहिलेसम्म कसैले पनि यो कार्यलाई अगाडि नसारेको, यो अत्यन्तै महत्त्वपूर्ण विषयलाई यो उठाउनु भएकोमा यसलाई एकदम राम्रोसँग अगाडि बढोस् र सम्पूर्णलाई यो एउटा डिजिटलमा प्रयोग गर्नको लागि भन्नुभएको छ। एउटा म चाहिँ एउटा आफ्नो सानो सुझाव पनि म के दिन चाहन्छु भने एउटा यसको लागि थोरै भए पनि एउटा टाइम निकालेर, जस्तै लिङ्कहरू पठाएर हामीले अनलाइन
अनलाइन क्लास पनि दिन सक्छौँ। यहाँ भएका विद्यार्थी भाइ बहिनीहरू जो यहाँ जन्मेर हुर्केका छन् उनीहरूले एउटा नेपालमा गएर पनि उनी एउटा लाठो लठोर जस्तो बनेर बसिरहेको हामीहरूले देखिरहेका छौँ। उनीहरूको घरमा केही घटनाहरू घटेको हुन्छ, त्यहाँ हामी पुग्दाखेरि चाहिँ उनीहरूसँग हिन्दी भाषामा हामीले प्रयोग गर्न परिरहेको अवस्था छ। यसलाई चाहिँ थोरै भए पनि मध्यनजर राखेर एउटा अनलाइन क्लास दिनुभयो भने सबैले त्यसमा जस्तै आफ्नो बालबच्चालाई यदि नेपाली भाषालाई नै अगाडि बढाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कृति भुल्न हुन्न भन्ने यो भावना राख्नुभयो भने प्रत्येक नेपालीले हाम्रो छिमेकमा रहने या हामी जहाँ पनि जान्छौँ एउटा अहिले त सामाजिक सञ्जालबाट पनि हामीले एउटा पत्रचार गरेर एउटा यसको सन्देश पुर्याएर यहाँबाट नभएर विश्वभरिमा हामीले यसलाई फैलाउन सक्नेछौँ भन्दै मैले धेरै कुरा नराखी यहाँ मेरा 2 शब्दहरू यही टुङ्ग्याउन चाहे। हस्त जय नेपाल। धन्यवाद। कार्यक्रमको अध्यक्ष छु। अब हामी धेरै ढिलो पनि भइसकेका छौँ। प्रथम त आज म यो नेपाली समाजसँग जोडिने उद्देश्यले पनि म एकदम आएको। म भर्खर दिल्ली आइपुगेको छु। 2 महिना पुग्दैछ। म कान्तिपुर मिडिया ग्रुपको यहाँ ब्युरो चिफ भएर आएको छु र यहाँहरूसँग नजिक भएर सामिप्य भएर काम गर्न पाऊँ भन्ने एउटा भयो। अर्को यो जुन लाइब्रेरीको जुन कन्सेप्ट देखेँ यसको लागि म एभरेस्ट चेम्बर अफ कमर्स र मोहन कार्की सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिल्ली भनेको दिल्ली मात्र होइन कि एउटा साउथ एसियाको एउटा सेन्टर र हाम्रो नेपालीको लागि त धेरै ठुलो सेन्टर, लाखौँ लाख नेपालीहरू यहाँ हुनुहुन्छ। त्यो हिसाबले लाइब्रेरी कल्चर हामी कहाँ पनि बडो कमजोर छ। नेपालमा पनि लाइब्रेरी कल्चर कमजोर छ जति दिल्लीमा छ। दिल्लीमा त लाइब्रेरी पढ्ने अध्ययन गर्ने कल्चर एकदम ठुलो छ। त्यो बिचमा नेपालीकै लागि के अरे नेपाली जोडिएको एउटा लाइब्रेरी जुन खुल्दैछ त्यो बडो खुसीको कुरा र हाम्रो लागि गौरवको विषय हो। यसलाई हामी सबै भनौँ सबै हातहरू जोडेर यसलाई सफल बनाऊँ भन्ने एउटा शुभकामना दिन चाहन्छु। अहिलेको कन्सेप्ट भनेको यसो हेर्दाखेरि मोहन सरले सुनाउँदाखेरि सपना त ठुलो छ, भोलि त्यो सपनालाई त्यही रूपमा पुरा गरेर जाउँला। तर अहिले जुन सानोबाट सुरुवात भएको छ, केही र्याकहरू छन्, यो र्याकहरूलाई मैले अघि नै आएको सुझाव अनुसार नै थप्छु। स्पेसिफिक गरौँ, खास विषयहरूका पुस्तकहरू अहिले राखौँ। धेरै राख्नु थाल्यो भने हामी यहाँ सक्दैनौँ, यो स्पेसले गर्दाखेरि सकिँदैन। त्यसैले कम्तीमा नेपाली भन्न बित्तिकै नेपालबारे जान्न चाहने, पढ्न चाहने, अध्ययन गर्न चाहने, नेपालको पोलिटिक्सबारे, नेपालको संस्कृतिबारे, नेपालको अरू अन्य इतिहासहरूबारे जान्न चाहनेको लागि एउटा यो फलो बनोस्। कहाँ छ नेपाली पुस्तकहरू पाइने ठाउँ भनेपछि फलानु ठाउँमा छ भनेपछि मान्छेहरू आउने एउटा वातावरण बनोस्। नेपाली मात्र होइन, हामी त जोडिन्छौँ। यो प्लेटफर्मको माध्यमबाट विदेशी मान्छेहरू पनि नेपालको बारेमा जान्न पाउँदाखेरि यहाँ जोडिने खालको वातावरण, कमसेकम एउटा टपिकको चाहिँ स्पेसिफिक बुकहरू नेपालसँग जोडिएको विषयहरू यहाँ राख्यौँ भने यो जुन र्याकहरू बनिएको छ त्यो धेरैतिर बढालिँदैन पनि र अहिलेलाई चाहिँ त्यो एउटा सफलता उन्मुखमा जान्छ। र भोलि पर्सि यहाँ मोहन सरले सुना जस्तो भोलि एउटा फ्लोर हुने, आफ्नै घर हुने, त्यति बेला त फेरि विशाल हामी गर्दै नै जाउँला। र अहिलेलाई व्यक्तिगत रूपमा म कान्तिपुरको यहाँ प्रतिनिधि भइराख्दाखेरि र एउटा मिडिया हाउसको तर्फबाट यो लाइब्रेरीलाई हुन सक्ने एउटा मिडिया कर्मीको हिसाबले व्यक्तिगत रूपमा मसँग पनि केही पुस्तकहरू कलेक्सन हुँदै जालान्। त्यो पनि म यहाँ, तर मैले आफैले सोचेअनुसार जथाभावी होइन कि खास विषयको पुस्तकहरू यहाँ मैले उपलब्ध गराउने नै छु। र अन्त्यमा दीपावलीको शुभकामना दिदीमा बिदा हुन चाहन्छु। धन्यवाद। हामीले नेपाली संस्कृति परिषदका दिल्ली प्रदेशका अध्यक्ष आदरणीय कृष्ण पाण्डेले हुनुहुन्छ। यहीँबाट आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु। धन्यवाद मोहनजी र नमस्कार सम्पूर्ण मञ्चासीन सम्पूर्ण सिनियर पदाधिकारीहरू, सम्पूर्ण संस्थाका पदाधिकारीहरू र नेपाली संस्कृति परिषदको तर्फबाट दीपावली साथै छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्दछु, स्वीकार्नुहोस्। र एभरेस्ट चेम्बर अफ कमर्सले युवराजीहरूले जो सोच्नुभयो, अहिलेसम्म नेपालीहरू जति पनि बसेको हाम्रो इतिहास जति लामो छ, नसोचेको धेरै ठुलो कुरा सोच्नु भएको छ। त्यसको लागि हामीले धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन जरुरी छ र सहयोग गर्न जरुरी छ। र हामीले पनि, मैले पनि एउटा संस्कृति सम्बन्धी हाम्रो संस्कृतिलाई कसरी अगाडि बढाउने, के हो त नेपाली संस्कृति भनेर विदेशसम्म जाओस्। नेपाल सम्मानीय आज उपस्थित हुनुभएका
बुद्धिजीवी विद्वानजीवहरू, हाम्रा नेपाली माताले जन्माएका र प्रवासमा रहेर आफ्नो सङ्गठनको अध्यक्षता गर्नु भइरहेको सम्पूर्ण सङ्गठनका अध्यक्षज्यूहरू, महासचिवहरू लगायत पत्रकार साथी र विभिन्न बुद्धिजीवी साथीहरू, आज यो प्राङ्गणमा एभरेस्टकै अफिसमा बसेर तपाईँहरू जस्ता बुद्धिले विवेकले भरिएका कुटी अनुभव गर्नुभएका जिएनयू र इग्नोदेखि लिएर तमाम ठाउँहरूमा अध्ययनरत गर्दै सबै अनुभव बटुल्नुभएका तपाईँहरूको मोरीमोरी जम्मा गरेको बौद्धित्व आज यहाँ झल्काइदिनु भएकोमा म सम्पूर्ण विद्वानज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। हामी आज लाइब्रेरीको विषयमा कुरा गर्दैछौँ। सर्टकटमा म सबै कुराहरू भन्छु। हजुरहरूले कम्प्लिटली गर्नुभएको छ, कुरालाई पटक दोहोऱ्याउनु पनि राम्रो हुँदैन। नेपालबाट आउनुभएको छ, हाम्रा पत्रकार साथीहरू आउनुभएको छ, जिएनयू इग्नोबाट आउनुभएको छ, सबै विद्वान डक्टरहरू आउनुभएको छ, सङ्गठनका प्रशस्त अनुभवी साथीहरू र प्रवासमा जाँदाखेरि कस्ता किसिमका सुख र दुःखका यातनाहरूलाई झेल्दै उसलाई सम्हाल्दै हिँड्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। धेरै कुरा घुमाएर भन्नु पर्दैन, बुझ्नुहुन्छ। मैले स्कुलमा पढ्दाखेरि कुरौटे दार्शनिक सुकरातको जीवनी पढेको थिएँ। उहाँलाई एथेन्स सहरको ग्रिसको एथेन्स सहरमा फाँसी दिने निर्णय हुँदाखेरि यस्तै तपाईँ हामी जस्तै 50,000 बिचमा ऊ त्यति बेला कटोरामा बिख दिएर फाँसी दिने सिस्टम थियो। फाँसी दिने बेलामा पनि उहाँ हाँसेर यस्तै कुरा गरिराख्नु भएको थियो र अरू दङ्ग गरिरहेका थिए। अहिले यसलाई भर्खरै फाँसी दिँदैछन् र चिन्ता किन छैन भन्नुको तात्पर्य मेरो के हो भन्दाखेरि प्यासेन्स लेभल। हामी नेपालीलाई हाम्रो नेपाल जन्मभूमिमा जन्मेको हाम्रो मातृत्वले दिएको छ। हामीमा प्यासेन्स छ। हामी प्रवासमा बसेर पनि यसरी ठाडो भएर आफ्ना प्रोग्रामहरू गर्नुदेखि लिएर आफ्ना उद्देश्यप्रति लगन गर्न सक्ने क्षमता राख्छौँ। त्यसै गरी यो हामी पुस्तकालय खोल्नको लागि डाक्टर मोहन कार्कीज्यू हाम्रो महासचिवले विशेष पटक सल्लाह गरिराख्नु भएको छ र हजुरहरूलाई पनि पटक भेटेर यो काम गरौँ न भन्दा हुन्छ, गरौँ, बढाउँ न अगाडि भनेर हामी यसमा अगाडि बढ्दै गइरहेका छौँ। र हजुरहरूको आजको सम्पूर्ण व्याख्याबाट निचोड आउँदाखेरि सम्पूर्ण लगन हजुरहरूले दिनु नै हुनेछ भन्ने अझै हामीलाई उत्साह जाग्यो। यसरी हामी विद्या हो परदेशमा हित सखा दरबारमा पुजिने, यस्तो अमूल्य रत्न लौबटुल है पैसा बिना पाइने। मतलब विद्या जहाँ पनि बिग्छ, त्यो विद्याको कार्यक्रम केही हुँदैछ, किताब कार्यक्रम हुँदैछ, त्यसबाट केही सिक मिल्छ। अघि खनालजीले भनिसक्नु भयो नि, अन्धालाई देखाउने बाटो हो, अन्धालाई देखाउने आँखा हो किताब। त्यसको अर्थ धेरै छ, धेरै समय लाग्छ भन्नलाई। भने जस्तै म के भन्छु भन्दा हामी नेपाली, म पतञ्जलीमा गएको थिएँ पहिलो मिटिङमा 4,000 मान्छे जम्मा गर्नुभएको थियो। रामदेव बालकृष्ण सामने मलाई अचानक बोलायो, मेडम म बोल्न पनि जानेको थिइनँ। मलाई एउटा कुरा याद आयो, त्यहाँ मैले सर्टै भनिदिइहालेँ। नेपाली बनका कपुर तुलसी श्रीखण्डको साथमा प्यारो आर्यघाट तटको साझा तिजामा जलौँ, पाहुँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई भनोस्, नेपाली सुकुमार हातहरूले खसरा बुनेका लुगा। कस्तो छ बाबु, हामी भनेका नेपाली बनका कपुर तुलसी हो। हामी यसरी उठेर बोल्न सक्छौँ। हामीमा पौरख छ। गोर्खाली भनेको के हो? गोर्खाली भनेको यस्तो मान्छे हुन्, ब्रिटेनमा कुरा हुँदाखेरि या इन्डियामा कहाँ हुँदाखेरि या त ऊ झुट बोलेको छ या त्यसले मरसित डराउनु भन्दा नेपाली होला। त्यस्ता महापुरुषहरू जन्माउने ठाउँ नेपाल हो, त्यस्तो धरती हो।
भगवान्हरू जन्मिने ठाउँ हो, त्यसै भएर ऋषिमुनिहरू जन्मिने ठाउँ हो, त्यहाँका चाहिँ तिनका अनुयायीहरू हामी हौँ। र आज यहाँ आएर यसरी यो कार्यक्रम गर्न पाइरहेको छ। म सबैसित आशा राख्दछु हाम्रो एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका व्यापारी साथीहरूले दिनरात यसमा सहयोग गर्नेछन्, लाग्नेछन्। कुनै राजनीति हुने छैन, निस्वार्थ लाग्नेछन्। त्यसको साथसाथमा पशुपतिनाथ कोअपरेटिभ सोसाइटी हामी खोलेका छौँ। हाम्रो व्यापारीहरूलाई नै साना र मझौला व्यापारीहरूलाई तिनलाई फाइनेन्स प्रमोट गरेर तिनलाई सानोतिनो व्यापार गर्न दिनको लागि हामीले एउटा कोअपरेटिभ पशुपतिनाथ क्रेडिट एन्ड थेफ्ट सोसाइटी लिमिटेड भनेर भारत सरकारको मापदण्डमा रहेर यहाँको कानुन प्रक्रियालाई अपनाएर विधि विधानलाई अपनाएर सिस्टमेटिकली हामीले गरेका छौँ। त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ, आर्थिक सहायता लिन सक्नुहुन्छ। वार्षिक 12% रिड्युसन भनेको 8.5% पर्छ, 8.5% पर्छ। हजुरले क्यालकुलेसनहरूले जानेका छौँ। 8.5%मा कहाँ ब्याजमा पैसा पाइन्छ? सुविधा आउँदाको दिन उसी टाइम पैसा पाइन्छ। ओन्ली ब्याङ्कर डिलिङ हुन्छ, तपाईँले ब्याङ्कमा हाल्ने हो र ब्याङ्कबाट लिने हो, कुनै क्यासको लेनदेन छैन। 100% ट्रान्सफरेन्सी छ। प्रत्येक महिना ब्याङ्कको स्टेटमेन्ट आज स्टेटमेन्ट मेलमा आउँछ हजुरको। तपाईँ यति पैसा जम्मा छ, तपाईँ यति लोन छ, तपाईँले यति तिर्नु छ, तपाईँले डिलिङ गर्नु पऱ्यो। पुरा हाम्रो ब्याङ्कको सफ्टवेयर लागेको छ। हामीले त्यसको लागि 1.5 वर्ष महँगेर मैले रातदिन जनपदमा भाग्नुपर्छ कि दर्यागञ्ज भाग्नुपर्छ कि व्यक्तिसित हामीले चाहिँ घर गएर साइन गराइयो। 80 पन्नाका साइन गराउनु पर्ने, त्यहाँ मान्छे डराउने, कसैले डराउनु दिए, बिचमा नेता निक्ले, यहाँ यसमा जोडिनु त जेलमा गइन्छ। 2 देशको नागरिकता छ, बर्बाद हुन्छौ। हट भनेर 10-20 जनालाई आउट पनि गरे, डराउनु पनि दिए। तर हामी आफ्नो अघि भने जस्तै यो लाइब्रेरी कन्सेप्टमा यो बिचमा किन जोडेको छु मैले भन्दाखेरि यो सुरुवात हो। अहिले कुरा भयो यहाँ त हटाउँदैन 1 टन किताब। हामीले 10 टन किताब आउने जग्गा पनि अभाइलेबल गराउने क्षमता राख्नेछौँ। हामी लाग्नेछौँ। भारतभरिका एभरेस्ट चेम्बरका साथी लगायत हजुरहरू पनि लाग्नुभयो भने एक दिन यस्तो भवन बन्ने छ कि त्यस भवनभरि लाइब्रेरी, त्यसमा चेम्बरका, त्यसमा पशुपतिका लगायत अरू हामी सङ्गठनले पनि कुनै पनि कार्यक्रम गर्नलाई हामीलाई कम्ती हुने छैन। त्यस्तो उद्देश्यलाई हामी प्लानिङ गरिरहेका छौँ अहिले। तर काम गरेर बोल्नुपर्छ। हजुरहरूले हेर्नु होला, मैले फेसबुकमा केही पनि हाल्दिनँ। कतिपय काम हामी गर्छौँ तर म फेसबुकमा हाल्दिनँ। बोल्ने कम, गर्ने धेरै म विश्वास गर्छु व्यक्तिगत रूपमा। तर जमाना त डिजिटलको चाहिँ एडभर्टाइजको छ, जो धेरै बोल्छ, जति धेरै देखाउँछ त्यसैको हुन्छ। फेरि पनि म के विश्वास गरेर होइन, वी सुड प्र्याक्टिकल। हामी प्र्याक्टिकल हुनुपर्छ, हामीले काम गर्नुपर्छ। सत्य र कर्म सही गर्दै गयौँ भने रिजल्ट आउँछ। अति नहुन्न प्यासेज हुनुपर्छ। अघि मैले कुरोटे दार्जिलिङ शुक्रबारको कहानी भन्नको तात्पर्य के हो त, प्यासेज लेभल हामीले बढाउनुपर्छ। यो आज सानो लाइब्रेरी बन्दैछ, हजुरहरू ओपनिङमा आइदिनु होला। 29 को ओपनिङ छ। यसमा भारतभरिबाट हाम्रा विशिष्ट साथीहरू आउँदै हुनुहुन्छ, विशिष्ट व्यापारीहरू आउँदै हुनुहुन्छ, एम्बेसी आउँदैछ, लगायत तमाम बुद्धिक वर्गहरू आउँदै हुनुहुन्छ। ठाउँ-ठाउँबाट हामी बोलाएका छौँ। त्यसमा हजुरहरूको पनि प्रेजेन्टेसन भइदिएमा धेरै सुनमाथि सुगन हुनेछ। केही कुरा हजुरहरूले हामीलाई सिकाउनु। हामी त अघि नै छौँ। हामी त अलिअलि सानोतिनो व्यापार गर्न सिकेका छौँ, तर हामी पिएचडी गरेका छैनौँ, एमफिल गरेका छैनौँ, डक्टर गरेका छैनौँ। तपाईँहरूको बुद्धि विवेकलाई हामीले परिचालना गर्न सक्छौँ गाइडलाइन दिनुभयो भने। त्यसै कारणले हजुरहरूको प्रेजेन्टेसनलाई अत्यन्तै महत्त्वपूर्ण हुनेछ। आइदिनु होला। पशुपतिनाथ सोसाइटीमा जोडेर हजुरहरूले यो आफ्नो मेम्बरसिप बढाउनुको साथसाथमा हामीलाई दुःख सुख, जन्ती मलामी, मर्दाको मलामी, जिउँदाको जन्ती चाहिन्छ। त्यति बेला पनि काम लाग्छ। प्रवासमा छौँ, कुनै थानामा हजुर जानुभयो भने पर एक्लै जानुभयो भने पर त्यहाँ पुलिसले अटेन्ड गर्दैन। 50 जना गयो भने पर एसएचओ बाहिर आउँछ। भन्छ हाम्रो युनिटीलाई बढाउनु छ, आफ्नो भाषा संस्कृतिलाई बढाउनु छ, एकता बढाउनु छ, यो कल्चरललाई बढाउनु छ, मोरल सपोर्ट बढाउनु छ, फाइनेन्स सपोर्ट बढाउनु छ। हामीले आफ्नो ब्याङ्कको कन्सेप्ट राखेका छौँ पशुपतिलाई। आउँदो 2-4 वर्षमा हामीले 3000 मेम्बर बनाएर यसलाई पशुपतिनाथ कोअपरेटिभ ब्याङ्क कन्सेप्ट छ हाम्रो। हुनसक्छ हामी कति सक्षम हुन्छौँ थाहा छैन, तर वी सुड ट्राई। हामी नभए हाम्रो आउने भावी पिँढीले गर्ला। आजभन्दा भोलिभन्दा पछि हामी युनाइट हुँदैछौँ। भारतको अहिले 12वटा राज्यमा छौँ हामी भने भोलि 28वटै राज्यमा आउँला। त तपाईँहरू जस्तो व्यक्तित्वहरू, इन्टेलेक्चुअल, तपाईँहरूको मेसेज भनेको पोजिटिभ मेसेज हो। तपाईँहरूले दिएको मेसेज पोजिटिभ जान्छ। तर एउटा व्यक्तिले बाहिरबाट दिएको मेसेज पोजिटिभ चाहिँ जान सक्दैन। त्यही भएर म हजुरहरू विद्वान बुद्धिजीवी वर्गलाई
अनुरोध गर्दछु 29 तारिकको ओपनिङमा हजुरहरू आइदिनु होला। सुझाव सल्लाहहरू बिचमा हामीहरू मिटिङहरू गरेर अनलाइन मिटिङ पनि गर्न सक्छौँ। फिजिकली भेट्न आवश्यक छैन। अनि सबैको मिटिङ गर्दै जसले एउटा कमिटी गठन गरेर ती कमिटीले ह्यान्डल गरेर नेपाल र भारतमा भएका किताब, अघि कुरा भयो नेपाल र भारतसित बेस भएका किताब, आइदर पोलिटिक्स होस् आइदर एकाडेमिक होस्, मतलब कुनै पनि किसिमका हामीले लजिकल र हामीलाई काम लाग्ने किसिमका किताबहरू मात्रै राखौँ, ठाउँ मात्रै नभरौँ भन्ने कुरा पनि बहुत राम्रो कुरा भयो। त्यसैमा हामीले फोकस गर्नेछौँ। तपाईँहरूको सुझाव सल्लाह यो प्लेटफर्म हामी तत्पर 12 महिना 24 घन्टा यहाँ मान्छे छन्। हामीले अफिस सेक्रेटरी राखेका छौँ। जति बेला आए पनि यहाँ एक्सेस छ, वाइफाई फ्री छ, अनेक किसिमको सुविधा छ, चाय पानीको सुविधा छ। यो एभरेस्ट लिएर पशुपतिले त्यो सुविधा प्रदान गरिरहेको छ अहिलेसम्म। र भविष्यमा हामी अहिले प्लान गरिरहेका छौँ। अब कहाँसम्म सक्षम हुन्छौँ थाहा छैन। हामीले 2-4 यो आउँदो 2-3 वर्षमै हामी एभरेस्ट भवन बनाएर ठुलो लेभलमा जसरी भन्नुभयो 1 टन भन्नुभयो 10 टन किताब अठाउने पनि, र हामी सम्पूर्ण आएर हाम्रा गेस्टहरू नेपालबाट आएर बाहिरबाट आएर बस्ने व्यवस्था होस्, हरेक बुद्धि विवेकहरू सल्लाह गर्ने व्यवस्था होस्, त्यसको प्लानिङ हामी अहिले गर्दैछौँ। जहाँसम्म हजुरहरूको सहयोग सल्लाह भइदियो भने हामी सबै सफल हुनेछौँ भन्दै आजको यो कार्यक्रममा सबै आइदिनु भएको, यति धैर्यता दिनुभएको र आफ्नो सल्लाह सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रममा डिनरको साथसाथमा हामीले हल्का दिवालीको शुभकामना सानो भए पनि दिँदैछौँ। त्यसलाई निश्चय नै हजुरहरूले आफ्नो मायाको चिनो चाहिँ दिवालीको हार्दिक शुभकामना भन्दै, छठ पर्वको पनि भन्दै, अनि हामी दिवाली मिलनको एउटा उदाहरण भन्दै त्यसलाई एक्सेप्ट गर्नुहुनेछ भन्दै म मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हजुर कुनै पनि किसिमको गल्ती भएमा, कुनै किसिमको ल्याङ्ग्रिङ भएमा, हामीबाट छुट भुल भएमा हजुरहरूले हामीलाई निश्चय माफ गर्नुहुनेछ भन्दै म मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।